मेरो कोडलाई पनि हाल्न नबिर्सनु होला तपाईहरुले CS154391 छ मेरो कोड मैले यो तल डिस्क्रिप्सनमा पठाइदिने छु तपाईहरुलाई साथीहरु आज म तपाईलाई आईएमपी बाट कसरी पैसा ट्रान्सफर र विथड्र गर्ने भन्ने बारेमा भन्दैछु क पैसाहरु दिइराछ जानकारी गर्न तपाईलाई भन्न थालिहाल्छु सबैभन्दा पहिला प्ले स्टोर खोल्नुहोस् प्ले स्टोर खोलिसकेपछि यहाँले आइएमपी भनेर सर्च गर्नु आइएमपी सर्च गरिसकेपछि यसलाई इन्स्टल गर्ने मैले पहिला नै इन्स्टल गर्दा मैले यसलाई ओपन गर्छु ओपन गरेपछि एलो गर्दिने त्यसपछि लेस्ट गेट स्टार्टमा क्लिक गर्ने फोन नम्बर हाल्ने तपाईँको यहाँनिर फोन नम्बरहरू चाहिँ म तपाईँहरू देखाउँदिनँ फोन नम्बर त्यही फोन नम्बर हालिसके पछाडि यसरी ओपन हुनेछ त्यस पछाडि यहाँ गएर पोइन्ट मैले पनि पहिला रिन्यु गरेको कारणले यसमा देखाइसकेको छ मेरोमा मैले यसलाई अब विथड्र गर्ने प्रोसेसमा जाँदैछु तपाईँहरूलाई यहाँ गइसके पछाडि म यसको प्रोफाइलमा जानुहोस् प्रोफाइलमा गएर रिडिममा गएर क्लिक मैले अब मेरो 2000 एभाइलेबल पोइन्ट भएको कारणले मैले 100 रिचार्ज हाल्न सक्छु यसलाई गएर क्लिक गरिदिने रिडिम अब यहाँ मैले पिन नम्बर हाल्नुपर्छ पिन नम्बर तपाईँले सब पिन हालिसके पछाडि कन्फर्म गरिदिनुहोस् कन्फर्म गरेर अहिले सोध्दैछ फेरि कन्फर्म गरिदिनु कन्फर्म गरेर लोडिङ प्लिज वेट भन्दैछ रिडिम सक्सेसफुल्ली भन्न ओके गरिदिनु अब ब्याक गरिदिनुहोस् तपाईँकोमा 100 ब्यालेन्स आइसकेको छ अब यो ब्यालेन्सलाई हामी विथड्र गर्नुपर्नेछ विथड्र गर्नको लागि के गर्ने विथड्रमा